हामीसँग युवा नेता दिपेश खत्रीज्यू र राष्ट्रवादी एउटा जुझारु अभियन्ता चिरपरिचित मानव सेवकज्यू, हामी आज समसामयिक राजनीतिक परिस्थितिको विषयमा उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। र दिपेशजी, तपाईलाई अहिले जुन हाम्रो देशको वर्तमान परिस्थितिको विषयमा के भन्नु छ? अहिले वर्तमान देशको परिस्थितिलाई भन्नु पर्दाखेरि हाम्रो देशमा धेरै छ अहिलेको विगत समस्याहरू जुन देख्न आइरहेको छौँ, जहाँ हरेक मान्छेहरू चाहिँ असन्तुष्टि देखिराखेका छ। हजुरको हिन्दू राष्ट्रको कुराहरूदेखि लिएर, हजुरको राज संस्थाको कुराहरूदेखि लिएर, हजुरको यो अहिले जुन संविधान संशोधन गरेर हाम्रो नयाँ नक्सादेखि लिएर एमसिसीदेखि लिएर हजुरको धेरै कुराहरू भनौँ न। अहिले तत्काल जुन अर्थमन्त्रीको बजेट आयो, जहाँ चाहिँ कर तिर्नै पर्छ भन्ने कुराहरू आयो। धेरै कुरामा असन्तुष्टि चाहिँ एउटा जनता भइसकेपछिको भोगेको चिजहरू देखिएको छ। अहिले तपाईँको यो बजेटकै कुरा गरौँ, हालचालकै कुरा हो। अब 70-72 दिन भयो आज घरमा थुनिएर बसिया छ। अचानक सरकारले भन्छ कर तिर्नै पर्छ। यो पनि एउटा ठुलो समस्या, एउटा ठुलो च्यालेन्ज हो। कसरी तिर्नु? खोइ यो 72 दिन खोइ कसको कहाँ छ कमाइ? होइन, हामी त यो देशको नागरिक हो, दुःखमा पनि साथ दिन्छौँ, सुखमा पनि साथ दिन्छौँ। हामी आफ्नो देशको लागि मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ, हरेक चिज गर्न तयार छौँ। तर यसको तात्पर्य यो होइन नि हामीले हाम्रो घर जग्गै बेचेर हुन्छ के गरेर हुन्छ। हजुरको चाहिँ अहिले यसरी थुनिएर बसेको बेलामा कसरी कर तिर्ने? यो सोच नै हाम्रो अर्थमन्त्रीज्यूको दिमागमा कसरी आउन सक्यो भनेर भन्छु कि म आफूलाई। भरे उहाँ अर्थमन्त्री हो, गाडी लिएर सर हिँड्नुहुन्छ, सुरक्षाकर्मी छ, जहाँ मन लाग्यो त्यहीँ हिँड्न सक्नुहुन्छ, उहाँलाई रोकटोक छैन। तर हामी जस्तो साधारण व्यक्तिहरूलाई त समस्या छ नि त धेरै ठाउँमा। होइन, यो नेपालमा ग्राउन्ड लेभलबाट राजनीति गर्ने मान्छे देखिएन कि। तपाईँको चाहिँ जुन एउटा कमन मान्छेहरूसँग इन्टरेक्ट गर्ने नेता भेटिएन, जोसँग चाहिँ कमन मान्छेहरूले पाइरहेको दुःखहरू के छ, उनीहरूको बुझाइहरू के छ, उनीहरूको सोचहरू के छ, त्यो देखिएन। त्यो बाहेक हजुरको एमसिसीकै कुरा गरौँ। होइन, अब हिजो चाहिँ एमसिसीको प्रदर्शन भएको रहेछ माइती घर मण्डलामा। म पनि त्यहाँ पुगेको थिएँ, मैले पनि हेरेँ। यस्तो लकडाउनको समयमा पनि त्यहाँ धेरै मान्छेहरूको चाहिँ भिड देखेँ मैले। के हो त मानवजी एमसिसी? एकचोटि मलाई पनि प्रश्न पार्दैन। धन्यवाद साथी दिपेशजी। नेपालमा एमसिसी मात्रै कारण होइन, विगत 12 वर्षदेखि नेपालमा अहिले चाहिँ कोरोना महामारीले 72 दिन फिरङ्गीहरूको महामारी भनेको नेपालको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताले नेपाली जनतालाई त्राही बनाएको अवस्था छ। त्यही त्राहीकै बिचको इन्डो पश्चिमाहरूको डिजाइन, यो चाहिँ विश्वव्यापी इसाई साम्राज्यवादीहरूको चाहिँ एउटा डिजाइन अन्तर्गत जुन एमसिसी नेपालमा आएको छ, त्यो इन्डो अमेरिकन सैनिक रणनीति जो एसियामाथि तपाईँको चाहिँ कब्जा गरेर एसियामा तिनीहरूकै डिजाइनमा ल्याएको नेपालमा गणतन्त्र हो, संघीयता हो, धर्मनिरपेक्षता हो। हाम्रो पूर्वीय दर्शनको केन्द्रस्थल नेपाललाई ध्वस्त अखडा बनाएर एसियामा भारत र चीनलाई टुक्र्याउनको निमित्त अमेरिकन साम्राज्य नीति अन्तर्गत ल्याइएको यो एमसिसीले नेपालको हित गर्दैन। र यो एमसिसी भनेको जति खतरनाक छ अहिलेको कोरोना महामारी भन्दा त्यत्तिकै खतरनाक छ। त्यत्तिकै खतरनाक नेपालको अहिलेको शासन व्यवस्था र शासकहरू छन्। यी भ्रष्ट शासक र यो व्यवस्था जबसम्म हामीले खारेज गर्दैनौँ र यो संविधान खारेज गर्दैनौँ, यो गणतन्त्र संहिता खारेज गर्दैनौँ, यो कोरोना र यी एमसिसी महामारीहरू नेपालीलाई लागिरहन्छन्। त्यसकारण मेरो अपिल छ, यो एमसिसी सँगै गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता नै खारेज गरेर नेपाललाई मुक्ति दिलाउँ भन्ने मेरो चाहिँ यो एमसिसीको बारेमा बुझाइ छ। अहिले निस्किरहेको जुन सीमा विवाददेखि लिएर जुन मजदुरहरूको जनजीविकाको विषयमा त्यसमा के भनिदिनुहुन्छ दिपेशजी? अब अहिले यो जुन सीमाको कुराहरू आइरहेछ, अब हजुरको यो जुन मजदुरको यो जुन कोरोनाले गर्दाखेरि जति पनि समस्याहरू अहिले आइरहेछ,
सीमाको कुरामा त सर्वप्रथम म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई एकदम चाहिँ सल्युट नै गर्न चाहन्छु हैन। जुन चाहिँ हाम्रो त्यो नेपालको नक्सामा जुन कालापानी थिएन हैन, कति वर्षदेखि मलाई याद भएअनुसार मैले नक्सा कोरेको मलाई याद छैन त्यो नक्सा 2032 सालदेखिको छ। 2032 सालदेखिको अहिले चाहिँ हालै चाहिँ उहाँले जुन नक्सा प्रकाशित गरिदिनु भयो, उहाँलाई वास्तवमा सल्युटै गर्नुपर्छ। उहाँले एउटा के आधार दिनुभयो जस्तो म जस्तो एउटा नेताले के सोच्नुपर्छ भन्दाखेरि त्यो नक्सा बनाइदिनु नै भोलिको दिनको चाहिँ उहाँले मलाई एउटा आधार दिनुभयो लड्नको लागि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनुको लागि। हिजोसम्म मैले संसारको मासमा चाहिँ मेरो देशको नक्सा यस्तो छ भनेर प्रस्तुत गर्न सक्दिनँ थिएँ भने अब चाहिँ मैले यो नक्सा प्रस्तुत गरेर ल हेर्नुहोस् हाम्रो यो नक्सा हो र यो जमिन पनि अब मलाई चाहियो भनेर भोलि कुनै दिन म त्यो ठाउँमा पुगेन मैले बोल्न सक्ने एउटा बाटो चाहिँ पाएको छु। त्यति एउटा बाटो चाहिँ बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ मैले हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्नैपर्छ। त्यो एउटा काम चाहिँ उहाँले गर्नुभएको र उहाँलाई हामी समर्थन पनि गर्छौँ। उहाँले जुन साहस जुन हिम्मत देखाउनु भएको छ त्यसको लागि हामी हरेक नेपाली जनताको पूर्ण समर्थन छ। उहाँले जे सुरु गर्नुभएको छ यो खतम गर्नुपर्छ, संशोधन पारित गर्नु पर्यो। यो पारित गर्नु पर्यो। पारित गर्नु मात्रै भएन कि यो अब त्यो नक्सा कोरिसकेपछि त्यो भूमि पनि हामीले भोगचलन गर्न पाउनुपर्छ होइन। उहाँले त्यो भूमि चाहिँ अरूले भोगचलन गर्ने अनि त्यो नक्सा मात्रै गर्ने त्यो पनि अपुरो काम पनि गर्नु भएन। भूमि पनि हामीले भोगचलन गर्न पाउनुपर्छ, हामीले चलाउन पाउनुपर्छ। अनि रहेको कुरा यो मजदुरहरूको यो जुन छ कोरोनाको जुन अहिले समस्या आइरहेछ त्यो हाम्रो मात्रै समस्या होइन, सारा संसारमै आइरहेछ यो समस्या। सारा संसार रोइरहेछ अहिले कोरोनाको महामारीमा र सारा संसार महामारीमा कसरी लड्ने, कसरी कोरोनालाई चाहिँ नियन्त्रणमा गर्ने भनेर एक आपसमा चाहिँ मिलेर काम भइरहेछ भने हाम्रो देशमा चाहिँ कोरोनाको अवसरमा चाहिँ लुट्ने काम भइरहेछ, भ्रष्टाचारको काम भइरहेछ। यस्तो बेलामा कोरोनाको महामारीमा संसार रोइरहेको बेलामा हाम्रो अर्थमन्त्रीज्यूलाई चाहिँ त्यो इलेक्ट्रिक गाडीमा ट्याक्स बढाउँदैमा फुर्सद हुनुहुन्न होइन। कोरोनाको प्याकेज बनाउनु होइन कि अहिले मौकामा चौका यहाँ चाहिँ ट्याक्स बढाउनुपर्छ भन्नेतिर लाग्नु भएको छ होइन। ए बाबा पहिला कोरोना त हटाउन यहाँबाट आफ्नो देशको भूभाग त फिर्ता लिएर आउँ न, त्यसपछि कति ट्याक्स चाहिन्छ त्यो त हामी दिइरहेको छौँ नि त। लकडाउनमा घरभित्र खोजेर ट्याक्स चाहियो भनेर हुन्छ। हजुरको सुन्नमा पनि आज फेरि यो हालसालै कतिवटा गाडी चाहिँ पहिले निकालियो अरे हजुरको 121वटा गाडी 121वटा गाडी चाहिँ भन्सारबाट छुटाइयो होइन। यो कस्तो खालको सरकार हो होइन। काहीँ चाहिँ सरकारले गरेको काम देख्दाखेरि अघि नै मैले भने सल्युट गर्न पनि मन लाग्छ होइन। काहीँ चाहिँ मलाई त्यो सरकारले गरेको काम देख्दाखेरि सरकारले हामीले मूर्ख बनाएको हो कि स्वयं सरकारसँग विज्ञहरू नभएर आफू मूर्ख भए जस्तो चाहिँ उहाँले त्यो देखाउन खोज्नु भएको बुझ्नै गाह्रो भइरहेछ कि। एकतिर उहाँको राष्ट्रवादी कामहरू देखिन्छ होइन, जहाँ चाहिँ सल्युट गर्न पनि मन लाग्छ। अर्कोतिर उहाँको राष्ट्रघाती कामहरू पनि देखिन्छ जहाँ चाहिँ एकैछिनमै यो सरकार देखेर रिस पनि उठेर आउँछ। यो मैले पनि बुझ्न सकेको छु यो सरकारको यो नीति के हो, उहाँहरूले भविष्य के सोच्नु भएको छ। मैले अहिलेको परिस्थिति यो काल देख्दाखेरि के लाग्छ भन्दाखेरि कतै न कतै मलाई लाग्छ कि हाम्रो देशको संविधानै हाम्रो ठुलो दुश्मन हो कि जस्तो पनि लाग्न थालेको छ अहिले। किन भनेर भन्दाखेरि त्यहाँ दुई चारवटा कुरा चाहिँ चित्त बुझेन मलाई पनि हाम्रो देशको संविधानमा। जस्तै एउटा कुरा चाहिँ अब हिन्दू राष्ट्र राज संस्था हटाइयो होइन। के बिगारेको छ राज संस्थाले? तपाईँको इङ्ल्यान्ड जस्तो आज शक्तिशाली देश होइन, जसले चाहिँ संसार राज्य गर्यो, आज पनि त्यो देशमा कोही त राजा नै छ त, रानी नै छ त होइन। त्यो देशमा के विज्ञहरूको कमी होला र? त्यो देशमा के बुद्धिजीवीहरूको कमी होला र? हामी जति पढे लेखेको छौँ त्योभन्दा धेरै पढे लेखेका मान्छेहरू होला। हामी जति टेक्नोलोजी चलाउँछौँ त्योभन्दा 10 गुणा बढी टेक्नोलोजी चलाउने मान्छेहरू होला। जब त्यस्तो विकसित देशको मान्छेलाई राज संस्थासँग आपत्ति छैन भने हामीले के को आपत्ति? हाम्रो देशमा एउटा गाडी बन्दैन, हामी बाहिरबाट त्यो इङ्ल्यान्ड भनेको यस्तो देश हो जहाँ आफ्नै गाडी बन्छ, इङ्ल्यान्ड भनेको यस्तो देश हो जहाँ प्लेन बन्छ, इङ्ल्यान्ड भनेको यस्तो देश हो जहाँ समुद्र छ, जहाँ सिप चल्छ, मान्छे आवत जावत गर्नको लागि ट्रेन। हाम्रो देशमा चाहिँ केही पनि छैन।
तपाईँले एकछिन तपाईँले यो यातायातको कुरा गरिहाल्नु जुन इलेक्ट्रिक गाडीको कुरा छ जुन 121वटा चाहिँ नि यो अहिले जेठ 10 गते र 17 गते चाहिँ नि भन्सार छुट भएर आएका छन्। यसमा चाहिँ नि केपी शर्मा ओली खड्गप्रसाद ओलीको हात नभइकन जुन युवराज खतिवडा अर्थमन्त्रीज्यूको हात छ र सो कुरामा चाहिँ नि उहाँको छोरी ज्वाइँको हात छ र उहाँले चाहिँ नि चलखेल गरिरहनु भएको छ भन्ने कुरामा यो कुरामा चाहिँ तपाईँ कतिको के कस्तो कुरा गरिरहनु भएको छ भन्नुहोस् त। अब हेर्नुहोस् हात कसै न कसैको त सरकारबाटै छ होइन। यो सरकारबाट हात नभइकन भन्सारमा भएको चिज 121वटा गाडी निकाल्नु भनेको यो मजाकको कुरा होइन। हेर्नुहोस् एउटा गाडी निकाल्न सक्दैन मान्छेले, यहाँ 121वटा गाडीको कुरा छ। अब रह्यो कुरा यसमा इलेक्ट्रिक गाडीको मात्र कुरा छ र यो हाम्रो यो डिजेल पेट्रोल गाडीको चाहिँ नि सबै भन्सार त्यतिकै थन्केर बसिरहेको अवस्था छ। इलेक्ट्रिक गाडीको त्यस्तो छ नि त हजुरको। हेर्नुहोस् न हाम्रो त यो जुन अहिलेको बजेट जुन आयो, अहिलेको नयाँ जुन बजेट भाषण अस्ति भयो होइन, हाम्रो छिमेकी राष्ट्र इन्डियाले त बजेटमै पनि आफ्नो खेल खेलिसक्यो, देखाइसक्यो त होइन। तपाईँको हिजोसम्म पेट्रोलियमहरू सबै इन्डियाबाट भित्रिन्थ्यो होइन, अहिले पनि भित्रिरहेछ। तर इलेक्ट्रिक गाडी तपाईँको इन्डियाबाट भित्रिन्न। के अरे त्यो इलेक्ट्रिक गाडी आइसकेपछि इन्डियाको पेट्रोलियमहरूमा चाहिँ हानि पुग्छ, त्यस्तो खासै असर के अरे हामीलाई पर्न जाँदैन। इलेक्ट्रिक चलाएर हामीलाई फाइदा हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूले लिए कि कसरी हुन्छ होइन, यसको बरु भगै बढाइदिने, मान्छेले चाहिँ विवश गरिदिनु तपाईँको डिजल पेट्रोलवाला गाडी लिनको लागि भने भातै बढाइदिने हो। त्यो भाउ 15-16 लाख पर्ने गाडीलाई एकचोटि 40-45 लाख बनाइदिने र तपाईँको 81 तपाईँको पुरानै भाउमा अब त्यो व्यापारी हिसाबले भनौँ न, कुन हिसाबले बकलले चलखेल गऱ्यो 121वटा गाडी गायब हुन्छ भन्सारबाट। यसै सन्दर्भमा हेर्नुहोस्, तपाईँहरूलाई म एउटा भन्छु, बाख्राको गोठालो चितुवा पालेर बाख्राको वंशवृद्धि हामीले खोज्नु हुँदैन। अहिलेको व्यवस्था भनेको त्यस्तै नेपाली जनतालाई चुसेर मार्ने रणनीति यिनीहरूको हो। अघि नै साथीले सीमाका कुरा गर्नुभयो। निसन्देह हाम्रो 1816को सुगौली सन्धि अनुसारको भूभाग 2031 सालसम्म पनि नेपालको नक्सामा भएको चाहिँ भूभाग नेपालको हो, थियो, रहन्छ र त्यो हाम्रै भूमि हो। र हामी दावा गर्छौँ हामी टिस्टा काँडाका भूमि पनि हाम्रा हिजो ब्रिटिस चाहिँ सँग लडेर हामीले गुमाएको भने हामी दावाका साथ भन्छौँ र त्यसको पनि माग गर्न हामी सक्छौँ। भने यो राजनीतिक रूपमा आफूलाई सस्तो लोकप्रियताको लागि मात्रै लाल पूर्जा देखाउने काम अहिलेको यो प्रधानमन्त्रीबाट नहोस्। यो भूमि हामीले हक पर्छ। सँगसँगै यिनीहरूले अहिले तपाईँको चाहिँ यो चाहिँ लकडाउनकै बिचमा हेर्नुहोस् त, नेपाली जनतालाई घरभित्र थुनेको छ, आर्थिक कारोबार गर्न दिएको छैन। अनि यो चाहिँ अर्थमन्त्री भनिनेहरूले हेर्नुहोस् त करका कुराहरू गरेको, 25 गते समय सीमा गरेको, यो जायज छ? हजारौँ नेपाली भोकले मर्ने अवस्था छ। यो लकडाउन त तपाईँको चाहिँ जनता मार्ने चाहिँ एजेन्डा बनाइएको अवस्था छ। त्यसकारण म भन्छु हेर्नुहोस्, यो अहिलेको राज्य सत्ता नै सबभन्दा ठुलो नेपालीको निम्ति घातक छ। तपाईँले भन्न खोज्नु भएको चाहिँ यो लकडाउन नै हाम्रो नेपालीहरूको लागि चाहिँ दुश्मनीको रूपमा नै अघि बढेको छ, दुश्मनीको रूपमा रहेको छ। मैले देखेको क्या हजुरको, मैले देखेको हाम्रो संविधानमा 2-4वटा कुरा फेरिनुपर्छ कि यो कमसेकम मेरो पिँढीको लागि, हाम्रो पिँढीको लागि चाहिँ यो आवश्यक नै देख्छु म। जस्तै मेरो नजरमा म के भन्दाखेरि कुनै पनि व्यक्ति 2 चोटिभन्दा बढी प्रधानमन्त्री यो देशमा बन्न नपाओस्, यस्तो संविधान ल्याउनु पऱ्यो कि कुनै पनि देश, कुनै पनि व्यक्ति चाहिँ 2 चोटिभन्दा बढी पार्टीको अध्यक्ष बन्न नपाओस्। म यस्तो संविधान किनकि नयाँ पुस्ताले पनि पालो पाउँछ कि। अब काङ्ग्रेसमा बिचरा शेरबहादुर देउवा बसी कसैले पाले पाउँदैन होइन। यसमा त अहिले हाम्रो यो संविधानको विषय हामी संशोधनमा नजाउँ, यसलाई खारेज गरेर नेपाल बचाउने तर्फ छ। अहिले त यहाँ 2/3 सरकार छ र यहाँ नेकपाले जे भन्यो त्यही गर्ने अवस्था रहिरहेको अवस्थामा चाहिँ हामी नेपाली सारा जनताले चाहिँ के गर्न सक्छौँ त? एउटा कुरा हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, 2/3 सरकार छ, नेकपाको सरकार छ, त्यतातिर नजाउँ। हामी कुन हिसाबले सोचौँ भन्दाखेरि यो सरकार भनेको जो छ नि, ऊ भनेको एउटा कर्मचारी मात्रै हो। नेपाली जनताले छानेर आफ्नो प्रतिनिधि बनाएर सरकारमा बस्दिएर यो देश होस्, उहाँहरूको चाहे बहुमत होस्,
उहाँहरूले संविधान फेर्न सक्नुहुन्छ, उहाँहरूको हकमा सबै कुरा छ। तर मेरो विचारमा देश जनताको विचार अनुसार चल्नुपर्छ, नेताको विचार अनुसार होइन। यहाँ के भइरहेछ पछिल्लो समयमा भन्नु भन्दाखेरि देश नेताको हिसाबले चलेर नेता बनिएका छ, जनता बनिएको छैन। त्यत्रो आन्दोलन गरिसक्यो, यहाँ आउनुपर्छ, यहाँ आएपछि होटेल आफै तिर्नुहोस्, सबै गर्नुहोस्, हामी नेपाल ल्याउँछौँ। तर नेपाल ल्याइसकेपछि उनीहरूलाई के दिने रोजगारी सोचेको छ यो बारेमा? हाम्रो भएको जुन कल कारखानाहरू थियो त्यो त सकि नै हाल्यो। अहिले सरकार भन्छ त यहाँ अहिले 10 अर्ब यो कोरोना पछिको अवस्थामा खर्च भइसक्यो भन्ने कुरा गर्छ। अब यो विदेशबाट लाखौँ मान्छेहरू आउने यो लाखौँ मान्छेहरू आउने अवस्थालाई यो सरकारले चाहिँ कसरी चाहिँ नि यो यहाँको चाहिँ उ गरेर राख्न सक्छ भन्नुहोस् त एकचोटि। पहिला सरकारले चाहिँ हजुरले यो 10 अर्ब कहाँ खर्च भयो भनेर भने भनिदिँदा पनि हुन्छ। पहिला त सरकार एउटा सरकारले म चाहिँ तपाईँको एउटा बिल बिना एउटा कुनै पनि सामान किन्छु, त्यसको बिल बिना आएर यति पैसा पर्यो भनेर हुन्छ। 10 अर्ब किन 20 अर्बै खर्च गर्नु न, तर हिसाब देखाउनुहोस् पो भन्न खोजेको त। तपाईँलाई खर्च नगर्नु भने होइन, जनताले कहाँनिर पायो, जनताले कहाँनिर पायो त्यसको हिसाब पो देखाइदिनुहोस् भने त। हामीले 10 अर्ब खर्च गर्नुभयो, 8 अर्ब यहाँ, 6 अर्ब यहाँ, 4 यो भने होइन नि त। 10 किन कोरोनाको टाइममा त तपाईँको सारा बजेटै त्यहाँ लगाए पनि हुन्छ, हामीलाई केही आपत्ति छैन। तर यो ठाउँमा यति लगाइयो भनेर हिसाब त जनताले पाउनु पर्यो नि त। यसो सन्दर्भमा म भन्छु, सरकारले धन्यवाद दियो। अस्ति के अरे चाहिँ तपाईँको स्वास्थ्य कर्मीलाई, सडकमा तरकारी हिँडाउने ड्राइभरलाई, सुरक्षाकर्मीलाई, सारा मान्छेलाई धन्यवाद दियो कोरोनाका विषयमा सहयोग गरेर। तर तिनीहरूलाई त्यो 10 अर्ब मध्येको केही चाहिँ तपाईँको के अरे पिपिई, सुरक्षा मास्कहरू, औषधिहरू तिनीहरूलाई केही दियो? तिनीहरू त आफ्नो तलब भत्ता काटेर गरेका छन् भने त्यो सरकारले 10 अर्ब रुपियाँ चाहिँ कसलाई दिएछ? क्वारेन्टाइनमा राखेका जनताहरूको खाना हेर्नुहोस्, बिजोग छ, त्यो खानाको हिसाबले मरेका छन् कोरोना भन्दा बढी। यो वाहियात गफ गर्ने, अझै नेपाली जनतालाई ठग्ने, यस्तो वाहियात कुरा गरेर हुन्छ? मलाई चाहिँ यस विषयमा यो सरकारको यो चाहिँ मैले यति भ्रष्टाचार गरेँ भनेर चाहिँ बरु भने होला हामीलाई, मलाई चाहिँ विश्वास छैन यति खर्च भयो र जनताले पायो भन्ने विषयमा चाहिँ। सरकार त दाबीका साथ भनिरहेको छ त हामीले यसमा स्वास्थ्यको मा चाहिँ नि खर्च गरि नै रहेका छौँ र भोलिका दिनमा पनि गरि नै रहन्छौँ भन्ने कुरा गरिरहेछ। हामीले यसमा कहाँ आपत्ति देखाएको छौँ त भने मैले त हिसाब माग्ने अधिकार छ, यो हाम्रो पैसा हो। कोरोना कोषमा संसारले दियो त 150 गरेर मान्छेहरूले पनि उठाएर कोरोना कोषमा भनेर पैसा हाले त। एमसीसी को विषयमा केही थप केही भन्नु छ? एमसीसी को विषयमा अब म चाहिँ के भन्छु भन्दाखेरि यो देश जनताको हिसाबले चल्नुपर्छ, जहाँ चाहिँ सारा जनता नै चाहिँ एमसीसी चाहिएको छैन भने कि त सरकारले एमसीसी को बुदा केलाएर जनतालाई प्रस्तुत गरेर जनताको चित्त बुझाउन सक्नु पर्यो, होइन भने यसलाई खारिज गरिदिनु पर्यो। अनि यदि जनताको चित्तै बुझाउन सक्दैन भने एमसीसी मात्रै लिएर के गर्ने? म अहिलेको पिँढीको केटा हो, हेर्नुहोस्, पढे लेखेको छु, कम्प्युटर सम्बन्धी पढेँ, आइटी सम्बन्धी पढेँ। यो संसार अहिले आइटी टेक्नोलोजीमा गइरहेछ। म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा सानो टिप्स दिन चाहन्छु। अहिले आइटी छ, यो संसारमा टेक्नोलोजी छ, त्यसको प्रयोग गर्नुहोस्। एउटा एप्स चलाउनुहुन्छ तपाईँ, फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, एक काम गरौँ न, म तपाईँलाई एउटा एप्स बनाएर दिन्छु। म तपाईँलाई नेपालको लागि एउटा यस्तो एप्स बनाएर दिन्छु जहाँ तपाईँ एमसीसी हुन्छ, हिन्दू राष्ट्र हुन्छ, तपाईँको सीमाको कुराहरू हुन्छ, हरेक चिज हुन्छ, त्यो एप्समा हाल्नुहोस् र त्यो एप्स चाहिँ सारा नेपाली जनताले चलाओस्, त्यहीबाट भोटिङ गर्नुहोस्। कसलाई के चाहिएको छ, के चाहिएको छैन। यो यस्तो टेक्नोलोजीहरू छ नि हामीसँग चलाउने, चलाउन सकिन्छ नि, बनाउन सकिन्छ। डिजिटल जनमत सङ्ग्रह, डिजिटल गर्न सकिन्छ नि। तपाईँको डिजिटल जनमत सङ्ग्रह गरौँ न, तपाईँको ल अरू जनमत सङ्ग्रह गर्न समय लाग्ला, होइन? डिजिटल गरौँ, एउटा एप्स बनाऊँ, हरेक नेपालीलाई आफ्नो नागरिकताको नम्बर अनुसार मात्रै त्यहाँ रेजिस्टर गर्ने हिसाबले उसले बकैदा त्यो एप्स थ्रु नै भोटिङ गर्न मिलोस्। उसलाई एमसीसी चाहिएको छ छैन, उसलाई यो सीमा सम्बन्धी उसलाई के छ उसको निर्णय, उसलाई राजतन्त्र के अरे राज संस्था नेपालमा चाहिएको छ छैन, हिन्दू राष्ट्र उसलाई चाहिएको छ छैन,
डिजिटल गरौँ जनमत सङ्ग्रह, सरकारको पनि खर्च बस्ने। उस्तै हो भने यदि सरकार यो कुरामा राजी हुन्छ भने म मेरो जति पनि यङ जेनेरेसनहरू छ सबैसँग सल्लाह गरेर यो एप्स हामी बरु फ्रीमा बनाएर दिन्छौँ। हामी जति पनि पढे लेखेको आइटी सम्बन्धी छ उहाँहरूलाई एउटा श्रमदान मागेर कति दिन हुन्छ, महिना 2 महिना लागेर हामी एउटा टिम क्रिएट गरेर एउटा एप्स बनाएर यो सरकारलाई बरु हामी फ्रीमा दिन्छौँ। ल इलेक्ट्रिक टेक्नोलोजीको यो युज गरेर जनमत सङ्ग्रह गरौँ। वर्तमान जुन विज्ञान मन्त्री गिरिराजमणि पोखरेलजीले संसदमा छलफलको लागि पेश गर्नुभएको छ परमाणुविक विधेयक, जुन चाहिँ नेपालमा परमाणु रिसर्चको लागि चाहिँ IAEA भन्ने इन्टरनेसनल एटमिक इनर्जी एजेन्सीलाई दिने एउटा छलफलमा गएको छ, त्यो विषयमा केही भन्नुहुन्छ मानव सेवकजी? होइन सर, म त सिधा कुरा भन्छु। अघि मेरो मित्रले भन्नुभयो जनमत सङ्ग्रह, म त्यसको सिधै खिलाफमा छु। नेपालमा कुनै किसिमका विषयमा, राष्ट्रियताका विषयमा काहीँ पनि जनमत गर्नु हुँदैन। यो नेपालको विशुद्ध आफ्नो कुरा हो। जो अहिले MCC र त्यो IAEA को कुरा छ, यो त के छ भने नेपाललाई प्ले ग्राउन्ड बेस बनाएर अमेरिकन अथवा पश्चिमाहरूले चाहिँ यो साउथ एसियामा द्वन्द्व गराउने एउटा रणनीति छ। हेर्नुहोस्, नेपालको हाम्रो जुन नेचुरल रिसोर्सेस छ त्यो नेचुरल रिसोर्सेसलाई कौडीको भागमा उनीहरूले लिएर जाने यिनीहरूको रणनीति छ। त्यही रणनीति अन्तर्गतको अहिलेको जुन यो वर्ण व्यवस्था नेपालमा ल्याइएको छ, यो व्यवस्थै खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता छ, नम्बर 1। नम्बर 2, आज हेर्नुहोस् त नेपालमा अहिले त्रिपक्षीय द्वन्द्व छ। भारत र चीनको त द्वन्द्व छँदैछ, पश्चिमाहरूको पनि द्वन्द्व छ। त्यसको द्वन्द्वको सबभन्दा बढी मार हामीमा परेको छ। त्यो द्वन्द्वलाई यति कम गर्ने हो भने र एसिया साँच्चै शान्तिमा ल्याउने हो भने र नेपाल समृद्ध बनाउने हो भने नेपालको निम्ति हटाउनुपर्छ र नेपाल नेपालीले बनाउनुपर्छ। एकदम सही भन्नुभयो तपाईँले। जस्तै यो तपाईँको कसैले हाम्रो छिमेकी राष्ट्रबाट कहिले हाम्रो प्रधानमन्त्री मोदीजीले, इन्डियाको प्रधानमन्त्री मोदीजीले भन्नुहुन्छ हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ होइन, कहिले योगीजीले भन्नुहुन्छ होइन हामी हिन्दू राष्ट्र बनाउँछौँ। राष्ट्र यो राष्ट्र संस्था भनेको कसैले बनाएर बनाइदिने चिज होइन कि, यो फ्यालेको पनि नेपाली जनताले। हरेक त्यो नेपाली जनता भएर सोचेर अब बिस्तारै सडकमा आउनुपर्छ। तपाईँको यो भनेको हाम्रो गौरव हो, यो भनेको हाम्रो पुस्ताहरूले, हाम्रो जति पनि माथिल्लो पिँढीहरूले सारा संसारसँग युद्ध गरेर ल्याएको एउटा चिज हो हिन्दू राष्ट्र भन्ने। तपाईँको विश्वमा हेर्नुहोस् 3टा मात्रै विख्यात चाहिँ उयो छ, तपाईँको के भन्छ यसलाई, 3टा मात्रै एकदम शक्तिशाली साम्राज्य होइन, जापानिज साम्राज्य होइन, त्यसपछि ब्रिटेनको साम्राज्य अनि गोर्खा साम्राज्य। जापानिज साम्राज्य त सकिनै हाल्यो होइन, अब अहिले जापानिज साम्राज्य छैन। ब्रिटिस साम्राज्य जसको चाहिँ सूर्य चाहिँ कहिले पनि अस्ताउँदैन थियो भन्ने भनिन्थ्यो, आज त्यो साम्राज्य पनि खुम्चेर बसेको छ। तर गोर्खा साम्राज्य आज पनि जीवितै छ। काहीँ न काहीँ यो गोर्खा साम्राज्य हरेक त नभनौँ, प्रायः जस्तो देशमा होइन सैनिक बनेर अझै पनि छ। जस्तै इङ्ल्यान्डमा छ, इन्डियामा छ। यो गोर्खा साम्राज्य इङ्ल्यान्ड र इन्डियामा मात्रै छैन, फ्रान्समा पनि छ, ब्रुनाईमा पनि छ, सिङ्गापुरमा पनि छ, हङकङमा पनि छ। धेरै देशहरूमा चाहिँ गोर्खा साम्राज्य होइन छ होइन। यो 3 साम्राज्य मध्येको अहिलेको जीवित शक्तिशाली होइन, जहाँ चाहिँ हाम्रो नेताहरूले चाहिँ यो देख्नै सकेका छैनन्, यो दृष्टिलाई चाहिँ उजागर गरेर हेर्नै सकेका छैनन् के हो गोर्खा साम्राज्य, त्यसको महत्त्वै बुझ्न सकेन। तपाईँको कुरालाई नै मैले समर्थन गरेँ। आज विश्वले सायद गोर्खा साम्राज्य विरुद्ध नै सायद एकीकृत भएर लागेको होला। तर होस् गर्नुहोस्, गोर्खा साम्राज्य कहिले पनि चाहिँ हारेको छैन र हार्ने पनि छैन। र हामीलाई कमजोर कुनै पनि देशका मिडिया अथवा कुनै देशका विद्वानहरूले पनि हामीलाई कम नठानियोस्। हामी अहिले चुप्प लाएर बसेका छौँ। जुन दिन हाम्रा खुकुरीहरू चम्किन्छन् नि, त्यस दिन तिम्रा देशका सीमाहरू पनि नरहने अवस्था आउन सक्ने अवस्था म तपाईँहरूलाई भन्न चाहन्छु। यही तपाईँहरूको चाहिँ यो
फेसबुक लाइभ मार्फत। भनेपछि तपाईँहरूको भनाइअनुसार चाहिँ नि यो एमसिसी खारेजी हुनैपर्छ र देशमा चाहिँ नि हाम्रो आफ्नो तरिकाले अघि हामी बढ्नैपर्छ। एमसिसी भन्ने चिज त यो देशमा चाहिँ सहनै सकिँदैन। यो त अहिलेको आधुनिक साम्राज्यवादको एउटा तपाईँको नयाँ प्रयोग हो। यो विशेष गरेर अमेरिकनहरू के चाहन्छन् भने नेपालमा बसेर चीन र भारत टुक्र्याउन चाहन्छन्, नेपाल ध्वस्त बनाउन चाहन्छन्, जाति लडाउन चाहन्छन्। यो एमसिसी यहाँ आयो भने इराक हुन्छ, यहाँ अफगानिस्तान हुन्छ। यो एमसिसी हामी मान्छौँ स्वीकार्दै कतै कदम। एउटा राष्ट्रवादी नेपालीले एमसिसी भन्ने त विधेयक मान्दैन। अझै त्योभन्दा म त अझ पर गएर भन्छु, एमसिसी ल्याउन खोज्ने यो गणतन्त्र संहिता धर्मनिरपेक्षता नै यो देशको निम्ति ठुलो कोरोनाभन्दा ठुलो महामारीको अवस्थामा छ। हामी त यसलाई खारेज गर्ने महान अभियानमा छौँ भने एमसिसी त त्यसैभित्र आएको हो नि। यो एमसिसी त झन् खतरनाक चाहिँ तपाईँको चाहिँ अमेरिकन रणनीति हो। खतरनाक पश्चिमा इन्डो पश्चिमा इसाईहरूको रणनीति हो। त्यसकारण एमसिसी त नेपालमा कुनै हालतले पनि पारित गर्नु हुँदैन, यो खारेजै हुनुपर्छ। अनि यो एमसिसीको बजेट त अघिल्लो वर्षदेखिको त आर्थिक वर्षमा राखिरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, हामी यो सरकारलाई म त मेरो विशेष गरेर मैले व्यक्तिगत कुरा गरेँ, यो सरकार नै हामी मान्दैनौँ, यो सिस्टमै मान्दैनौँ, यो संविधानै मान्दैनौँ। हामीलाई त्यत्रो टाउको दुखाइको विषय। हामी नेपाली जनता गर्दैछौँ भनेदेखि यो देश बेच्ने, देशलाई गुलामी बनाउने र देशलाई विदेशीको हातमा सुम्पिने यो राज्य सत्ता नै खारेज गरौँ भनेर अगाडि गइरहेछौँ भनेपछि एमसिसी ल्याउनेको निम्तिले त 17,000 नेपाली मारेर हजारौँ नेपालीको धन सम्पत्ति चाहिँ ध्वस्त बनाएर हजारौँ नेपाली विदेशमा पठाएर यो कुसंस्कार कुसभ्यताको र यो विदेशी षड्यन्त्रको त यो सिस्टम ल्याएको हो नि त गणतन्त्र नेपालमा। त्यसकारण हामी कहाँ यो एमसिसी मात्र होइन, गणतन्त्रै खारेज गर्नुपर्छ। हेर्नु त हाम्रा देशका राजाले ठुलो यो देशमा बचाउनको निम्ति तपाईँको चाहिँ गरेका रहेछन् भन्ने अहिले त देखिएन त। एउटा भारतीय एउटा जर्नलले भन्यो कि हिजो हामीले नेपालको चाहिँ नेपाल विरुद्ध लाग्दाखेरि सेल्फ गोल गरेछौँ भनेर त हिजो एउटा भारतीय जर्नलले पनि त भन्यो नि। माओवादी पाल्यौँ पनि त भन्यो, त्यो कुरामा त हामी छौँ। तर यो सरकारले जुन राखेको छ बिजुली लाइन प्रसारण र बाटोको कुरामा यो बजेटमा त राखिसकेको छ जुन एमसिसीको बजेट र भोलिको दिनमा पनि गर्छु भने बजेट बिजुली प्रशासन र नेपाली विकासको नाममा नेपाल ध्वस्त बनाउने अमेरिकन रणनीति हो। हामी नेपाललाई इराक र अफगानिस्तान बनाउन दिँदैनौँ, लिबिया र उसमा बनाउन दिँदैनौँ। के समानताको कुरा गर्छ अमेरिका नेपालमा? उसकै देशमा गएर हेरोस् न, काले र गोरेको असमानता कति रहेछ। हामीको विकास गर्नको निम्ति एमसिसी दिन्छु भने अमेरिका, ए अमेरिका तिम्रो आफ्नो देश बना, हाम्रो देश बनाउनु पर्दैन। हामी त प्रकृतिले सुरक्षित र एकदम चाहिँ प्रकृति सुन्दरताको देश छौँ, हामी प्रकृति धनीका देश छौँ। हामी नेपालीलाई तिम्रो त्यो सहयोग चाहिँदैन। यो सहयोग भए पनि नभए पनि हामी यो काम चाहिँ गर्छौँ भनेर हाम्रो सरकारले भनिरहेको छ, यसमा चाहिँ कहाँबाट गर्छ त यो सरकार भनेकै उनीहरूको चाहिँ पिट्ठु हो, गुलाम हो। म चाहिँ के भन्छु भन्दाखेरि सरकारलाई एमसिसीमा त्यस्तो चित्त बुझेको छ अनि यो देशको लागि भनेर त्यो 3 करोड जनताहरूले पनि यो देश उनीहरूको पनि त्यतिकै अधिकार हो जति होइन नेताहरूको हो। त्यो कारणले गर्दाखेरि पहिला जनतालाई चित्त बुझाउनुहोस्, जनतालाई बुधा प्रष्ट गराउनुहोस् एमसिसी के हो होइन। त्यो पछि यदि जनतालाई प्रष्ट गराउन सक्नुभयो भने त जनताले मानिहाल्छन् नि। यदि त्यो देशको हितमा छ, देशकै फाइदामा छ भनेपछि कुन चाहिँ जनता चाहिँ मान्दैन, मानिहाल्छ नि। तर त्यो जनता सामु त पुग्नु पर्यो नि त, जनतालाई त प्रस्तुत गर्न सक्नु पर्यो नि त। आफ्नो विचार राखिदिनु भयो हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले विचार राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार।